नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सरकारी तथ्याङ्क अनुसार कर्णालीमा खाद्य सङ्कट हुने अनुमान। कर्णालीवासीलाई रोग र भोकबाट मर्न नदिने मन्त्री केसीको भनाई। कर्णाली प्रदेशको दैलेखमा एक युवामा कोरोना संक्रमण पुष्टि। सरकार र आम नागरिकले थप संयमता अपनाउनु पर्नेमा डाक्टर केसीको जोड। एमसीसी पास गर्ने नगर्ने विषय अब संसदको भएको प्रधानमन्त्री ओलीको भनाई। नयाँ नक्सा जारी भए पनि भूमि फिर्ता ल्याउन सोचे जस्तो सजिलो नभएको उल्लेख। विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई फिर्ता ल्याउन सरकारको गृह कार्य सुरु। संक्रमण फैलिन नदिने गरी कर्मश ल्याइने। अब खबर विस्तारमा। सरकारी तथ्याङ्क अनुसार यस वर्ष कर्णाली प्रदेशमा 23,420 मेट्रिक टन खाद्यान्न अभाव हुने देखिन्छ। समग्र प्रदेशको लागि वार्षिक 3,50,998 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ। तर पछिल्लो समय लकडाउनले आपूर्तिमा थप असहजता थपिरहेका बेला यस वर्ष थप अभाव बढ्ने देखिन्छ। तर कर्णाली प्रदेशले भने अझै 3 महिनालाई पुग्ने खाद्यान्न रहेको र कुनै अभाव नरहने बताएको छ। कर्णाली सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बिमला केसीले लकडाउनका कारण खाद्यान्न अभाव नहुने र आपूर्ति पनि प्रभावित नभएको बताउनु भयो। अरू सबै टाइट हुँदै पनि खाद्य आपूर्तिको कुरालाई सहज गरिएको छ र अहिले सामान्य अवस्थामा हाम्रोमा खाद्य अवस्थालाई हेर्दाखेरि खास गरी साबिकको कर्णालीमा 2-3 महिनालाई पुग्ने गरी खाद्य स्टक छ। अब उत्पादन पनि अब अलिअलि नभएको होइन, उत्पादन पनि हुने कुरा जारी नै छ। मान्छेले गरि नै रहेछन्। अझ लकडाउनको बेला मान्छे केही काम नपाएर उत्पादनमा लाग्ने अवस्था, अब खेतीपातीमा लाग्नुपर्छ भन्ने एउटा उत्साह पनि छ र कामको सदुपयोग पनि भइरहेको छ, श्रमको सदुपयोग पनि भइरहेको छ। अब त्यसले मात्रै पुग्छ भन्ने त बिल्कुल होइन कर्णालीमा। त्यसो हुँदाखेरि आपूर्तिको अवस्थालाई सहजीकरण गर्न हामीले नाकामा खाद्यशीललाई निर्मलीकरण गरेर सहज ढङ्गले ल्याउने गरी यसलाई व्यवस्था गरिएको छ, त्यसलाई छुट गरिएको छ, मतलब रोकिएको छ। मन्त्री केसीले खाद्यान्न सङ्कट आउन नदिन हरेक स्थानीय तहमा खाद्यान्न भण्डार केन्द्र स्थापना गर्न प्रदेश सरकारले काम गरिरहेको बताउनु भयो। तर फेरि हामी सकेसम्म किन्नका लागि पनि त चिज चाहियो त। बाहिर जस्तो हामीले किन्नका लागि भारतमा भएन दिने भयो, चीनले भएन दिने, यो विश्वव्यापी रूपमा खाद्य सङ्कट पर्न सक्छ। आफैले उत्पादन गर्नु परेन। त्यसैले आफै उत्पादन गर्ने कुरामा बढीभन्दा बढी लागौँ। त्यसपछि समस्या समाधान गर्न अहिलेदेखि हामी भण्डारण गर्ने, एक पालिका एक खाद्य भण्डारणको कुरा, केन्द्रीय खाद्य मतलब संस्थानहरू जति अहिले खाद्य संस्थानहरू छन् ती केन्द्रीय सरकारकै मातहतमा छन्। तिनीहरूले नै अब हामीसँग समन्वय गर्दै काम गरिरहेका छन् र हामीले पनि उनीहरूसँग समन्वय गरेर गरिरहेका छौँ। त्यसो हुँदा हामी तीनवटै सरकारको यस्तो कुरामा रोगका विरुद्ध लड्ने र भोकका विरुद्ध लड्ने कुरामा कहीँ कतै पनि समस्या हुँदैन। रोग र भोकले कोही पनि मर्न नपर्ने भन्दै उहाँले प्रदेश सरकारले सबै कुराको व्यवस्था मिलाएको बताउनु भयो। कर्णाली प्रदेशमा पहिलोपटक एकजनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। दैलेखको 8 नगरपालिकाका 35 वर्षीय एक व्यक्तिमा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। देशका अन्य 6वटा प्रदेशमा कोरोना संक्रमित फेला परिसक्दा पनि कर्णाली प्रदेशमा भने संक्रमित भेटिएका थिएनन्। तर सोमबार प्रदेशमै पहिलोपटक एक युवामा संक्रमण पुष्टि भएको हो। कर्णालीमा संक्रमित फेला परेसँगै सरकार र आम नागरिकले थप संयमता अपनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। कर्णाली प्रदेश अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले पहिलेको भन्दा अलि चनाखो भएर काम गर्ने बेला आएको बताउनु भयो। हामीहरू पहिला अलिकति कोरोना आइसकेको छैन कि भन्ने खालको एउटा उ थियो भने अहिले अब पिसिआर पोजिटिभ केस भेटिसकेको हुनाले ल अब कर्णालीमा कोरोना छ भन्ने लगभग पुष्टि भइसकेको छ। अब हामीहरूले जुन रणनीतिहरू अपनाइरहेछौँ त्यसलाई अलि सुधार गर्ने, त्यसलाई अझ तीखो बनाउने र हेल्थ चेकराईलाई एकदमै कम गर्नुपर्ने हुन्छ। जनमानसबाट पनि र सरकारी संयन्त्रबाट पनि। एउटा गाउँपालिकामा 30-40 जना मात्रै स्वास्थ्यकर्मीहरू छन्। यदि तिनीहरू नै सङ्क्रमित भयो भने पुरै गाउँपालिका स्वास्थ्यकर्मी विहीन हुने सम्भावना। जुन लकडाउन भयो त्यति बेला हामीहरूले 1 नम्बर यसलाई प्राथमिकता राख्नु। सबै स्वास्थ्यकर्मीहरूलाई राम्रो ग्लोभ्स, राम्रो मास्क, राम्रो पिपिई प्रोभाइड गरिसक्नु पर्ने थियो, जो अहिलेसम्म भएको छैन, अझै पनि भएको छ। र अहिलेसम्म जति पनि आइसोलेसन वार्डहरू बिरामीलाई उपचार गर्नको लागि भनेर चाहिँ रेडी बनाएर हामीहरूले चाहिँ राखेको थियौँ। त्यसलाई अब यति बेला चाहिँ त्यसलाई तिखार्ने बेला भएको छ। ठ्याक्क सबैजना रेडी भएर बस्नु पर्यो, जिल्लादेखि लिएर हाम्रो जुन प्रदेश अस्पताल छ यहाँसम्म। संक्रमण पुष्टि भएका युवा केही समय अगाडि भारतबाट आएका थिए। भारतले रेल सेवा सुरु गरेपछि एक साता यता कर्णालीका नागरिकहरू फर्किने क्रम सुरु भएको छ।
यो अवधिमा झन्डै 20,000 नागरिक कर्णालीमा भित्रिने प्रदेश सरकारको अनुमान छ। प्रदेशका लागि सबैभन्दा ठुलो चुनौती नै भारतबाट आउनेहरू भएको भन्दै डाक्टर केसीले उनीहरूलाई सीमा नाकामै PCR परीक्षण गरेर गन्तव्य स्थानमा पठाउनु पर्ने बताउनु भयो। स्वास्थ्य कर्मीहरूले सधैँ सरकारलाई के भनेको हो भने क्वारेन्टाइन अलिकति ठुलो खालको क्वारेन्टाइन बोर्डरमै बनाउनुहोस्, त्यहीँ PCR गर्नुहोस्, त्यहीँ नेगेटिभ आएपछि बल्ल भित्र्याउनुहोस्। अब त्यो राजनैतिक हिसाबले र म्यानेजमेन्टको हिसाबले सम्भव भएन। त्यसो भए हुनाले सबैजना गाउँ गाउँ नै पुगिसके र नेक्स्ट लट जो मान्छे आउँछन् उनीहरू पनि गाउँ गाउँ नै पुग्नेवाला छन्। त्यसैले उहाँहरूलाई पनि जुन जुन ठाउँमा हामीले क्वारेन्टाइन राखेको छौँ त्यसलाई एकदमै टाइट बनाउनु पर्यो, व्यवस्थित र एकदमै वैज्ञानिक क्वारेन्टाइन चाहिँ बनाउनु पर्यो, नत्र भने अवस्था भयावह। भारतमा वर्षेनी 50,000 कर्णालीवासीहरू जाँदो रहेछन् र यी भनेका अलिकति युवा वर्गहरू हुन्। एक्चुअली यदि हामीहरूले एकदमै सावधानी अपनाएर राम्रोसँग क्वारेन्टाइन गरेर र राम्रोसँग PCR टेस्ट गरेर उनीहरूलाई भित्राउन सक्यौँ भने कर्णालीको लागि यो ठुलो वरदान हुन्छ, उपहारै हुन्छ। अब अहिले ठ्याक्कै बाली लगाउने बेला भएको छ। यदि त्यो युवा वर्गलाई कर्णालीमा भित्र्याइयो र राम्रोसँग कृषिमा लगाइयो भने चाहिँ हामीलाई कोरोनाबाट बचाउने नै तिनीहरू हुनेछन्, भोकमरीबाट बचाउने नै हुने तिनीहरू छन्। त्यसैले इन्डियामा भएको जति पनि युवाहरू छन् उनीहरूलाई भित्र ल्याउनु चाहिँ एकदमै राम्रो कुरा हो, तर विधि एकदमै राम्रोसित चाहिँ अपनाउनु पर्यो, वैज्ञानिक विधि एकदमै राम्रोसित अपनाउनु पर्यो। सामान्य कुरा हो, यसलाई चाहिँ हामीहरूले कार्यदक्षताका साथ चाहिँ गर्न जरुरी छ। पछिल्लो समय प्रदेश सरकारले भारतबाट आएकालाई क्वारेन्टाइनमा राख्नुभन्दा स्क्रिनिङ स्वास्थ्य परीक्षण गरेर सम्बन्धित जिल्ला तथा स्थानीय तहमा पठाउने योजना बनाएको छ। यसका लागि भेरीगङ्गा नगरपालिकाको छिन्चुमा 100 बेड क्षमताको स्क्रिनिङ सेन्टर राख्ने तयारी थालिएको सामाजिक विकास मन्त्री दल राउलको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना MCC चोर बाटोबाट पारित गर्न नखोजिएको बताउनु भएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै ओलीले MCC पास गर्ने नगर्ने विषय अब संसदको भएको बताउनु भयो। जेठ 2 गते प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको बुँदा नम्बर 211 मा लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली बुटोल 400 kV ट्रान्समिसन लाइनको विषय उल्लेख छ। सोही विषयमा सत्तारूढ दलकै सांसदहरूले MCC चोर बाटोबाट ल्याउन खोजेको टिप्पणी गरेका थिए। प्रधानमन्त्री ओलीले ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाउनु पर्ने कुरा भएकाले पछाडि ढोका नभई अगाडिकै ढोकाबाट बनाइने बताउनु भयो। MCC पास भए नभए पनि लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली बुटोल 400 kV ट्रान्समिसन लाइन बनिछाड्ने प्रधानमन्त्रीले बताउनु भयो। लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली बुटवल ट्रान्समिसन लाइनको 400 kV ट्रान्समिसन लाइनको उल्लेख छ। त्यसो भएपछि कतिले भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ यो पछाडिको ढोकाबाट MCC ल्याउन खोजियो, जसकेलाबाट MCC छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु, यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। त्यसकारण यो प्रश्न ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ, यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। MCCले बनाउँछ, MCCले बनाउँछ, MCCले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। तर यो बन्छ बनाइन्छ। MCC भनेको मेरो विचारमा यस गरिमामय सदनले छलफल गरेर निष्कर्ष आफूले निकाल्नु पर्यो। अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, MCC सम्झौता गर्यो। अविच्छिन्न उत्तराधिकारको हिसाबले यस सरकारले, अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले गरिमामय सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो।
यो एमसिसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गरे र अविच्छिन्न उत्तराधिकारवाला हुन्छ सरकार भने। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन। त्यसको सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बीचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको, निर्णयहरूको स्थिरताको, स्थायित्वको विश्वसनीयता, त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने कुनै देशले? अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिनँ भन्छ भने कसरी गर्ने? त्यसकारण सम्झौता गर्ने बेलामा हरेक देशको हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होसियार हुनुपर्छ, सावधान हुनुपर्छ, नत्र त्यसले अप्ठ्यारो पार्न सक्छ। सरकारले नीति तथा कार्यक्रममा आफ्नो गुणगान मात्रै गाएको भन्ने जिज्ञासाको जवाफमा ओलीले स्थायी सरकार भएकाले दीर्घकालीन योजनाहरू सञ्चालन गर्ने नीति लिएको बताउनुभयो। 2 वर्षको अवधिमा सरकारले 3600 किलोमिटर बाटो निर्माण गरेको तथा 325 पक्की पुल बनाएको र योभन्दा तीव्र गतिले काम अगाडि बढ्ने उहाँले बताउनुभयो। यस सरकारले 2 वर्षमा हामीले कति काम गर्यौँ, कति बाटो बनायौँ, कति पुल बनायौँ, कति झोलुङ्गे पुल बनायौँ, कति विद्युत उत्पादन गर्यौँ, विद्युतको खपत प्रति व्यक्ति कति बढायौँ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 3600 किलोमिटर पक्की बाटो 2 वर्षमा, 1 लेनको होइन, 2 लेन, 4 लेन, 6 लेनका बाटाहरू गरेर 3600 प्लस किलोमिटर बाटो 2 वर्षमा बन्यो। यसै रफ्तारले विकासको गति अगाडि बढ्थ्यो भने के हुन्थ्यो होला? योभन्दा तीव्र गतिले अगाडि बढ्नेछ। 325वटा पुल बने, पक्की पुल, सडक पुलहरू यसबीचमा। पहिले मैले तुइन विस्थापनको कुरा गरेँ, म सरकारबाट हटेपछि तुइन विस्थापन जस्ता तस्तै भयो। फेरि आएर यो 2 वर्षमा तुइन विस्थापनको काम सम्पन्न गरिएको छ। एउटा एराको अन्त्य, तुइन एराको अन्त्य त्यो गरिएको छ। अब मानव जाति रहँदैन, किन केही गर्नु पर्यो, बाटा किन बनाउनु पर्यो, के किन गर्नु पर्यो भन्ने हो र? हामी आशावादी हुनुपर्दछ, हामीमा गर्न सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्दछ। हामी गर्न सक्छौँ, हाम्रै समयमा गर्न सक्छौँ। केही वर्षभित्रको कुरा हो, कोरोना नियन्त्रण गर्छौँ छोटो समयमा र त्यसपछि हामी विकास निर्माणका कामलाई अगाडि बढाउँछौँ। नेपाल एउटा विकसित राष्ट्र हुनेछ, एउटा सुखसहितको समृद्ध राष्ट्र हुनेछ, सामाजिक न्याय र समानता सहितको समृद्ध राष्ट्र हुनेछ नेपाल। हामीले भन्न खोजेका थियौँ चौतर्फी हामी विकास गर्नेछौँ। प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूलाई काममा प्रतिस्पर्धा गर्न पनि आग्रह गर्नुभएको छ। सरकारलाई असफल बनाएर, अलोकप्रिय देखाएर जनतामा भ्रम फैलाएर सफलता नपाइने उहाँले बताउनुभयो। आलोचना गरेका भरमा जनताले पताउँछन् अनि आकर्षित आफूतिर हुन्छन् भन्ने भ्रममा नपर्न र स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गर्नुभयो। मेरो आग्रह छ, कामको प्रतिस्पर्धा गरौँ, काममा प्रतिस्पर्धा गरौँ। यो सरकारलाई अनपपुलर बनाउने, अलोकप्रिय बनाउने, यसका कामहरूलाई होजेलमा पार्ने, काम केही पनि भएन भनेर रट लगाउने, असन्तुष्टि मात्रै पोखेर हिँड्ने, जनतामा भ्रम फैलाउने, यस प्रयासबाट कसैले सफलता प्राप्त गर्छु भन्छ भने त्यो होइन। त्यसको आँपको रुखमा फलेन, जति लटरम्म फलेको भए पनि त्यसको आँपको रूपमा फलेन आँप। त्यसको त बोट खाली नै छ, छ्याक्र्याक्क पऱ्यो, मर्न लाग्यो बोट आदि। जे भने पनि तपाईँले आफैले आँप लगाएर त्योभन्दा बढी फलाउनु भयो भने मान्छेले पत्याउँछ। आँप फलेन भनेर क्रिटिसाइज गरे भरमा आँप पनि अलिकति चुचो चुचो बाङ्गो बाङ्गो परेको छ, गतिलो छैन भनेर आलोचना गरेका भरमा जनताले पत्याउँछ र अनि आकर्षित आफूतिर हुन्छ भन्ने त्यस्तो भ्रम चाहिँ हामी कसैले पनि नपालौँ भन्ने मेरो आग्रह छ। हामी काममा स्वस्थ प्रतिस्पर्धा गरौँ, राजनीतिमा त्यो प्रतिस्पर्धा मुनासिबै हुन्छ। प्रधानमन्त्री ओलीले सरकारको निर्णयले नेपालको मानचित्रमा परिवर्तन आएको बताउनु भएको छ। नयाँ नक्सा जारी भए पनि भूमि फिर्ता ल्याउन सोचे जस्तो सजिलो नभएको उहाँले बताउनुभयो। संविधानमा नक्सा परिवर्तन भएपछि निशान छाप विद्यालयका पाठ्यपुस्तक र सबै क्षेत्रमा लागू हुने उहाँले बताउनुभयो।
नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ। किनभने यो हाम्रो भूभाग हो। आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ। हामी लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित आज भोलिसम्ममा होला। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अङ्कित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु। उहाँले संविधानमा भएको व्यवस्था अनुसार आयोग गठनमा विभिन्न कारणले विलम्ब भएको भन्दै अब छिट्टै अगाडि बढाइने आश्वासन दिनुभयो। साथै उहाँले कोरोना संक्रमितको संख्या बढ्दै गर्दा गुणस्तरीय क्वारेन्टाइन बनाइने तयारीमा पूर्ण रूपमा सरकार लागेको स्पष्ट पार्नुभयो। कोरोना भाइरस कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नेपालीहरूलाई फिर्ता ल्याउन सरकारले गृह कार्य सुरु गरेको छ। कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाम सम्बन्धी उच्च स्तरीय समितिले विदेशमा अलपत्र परेका र स्वदेश फर्किन चाहने नेपालीलाई फिर्ता ल्याउने सम्बन्धमा मोडालिटी तयार गर्न छलफल सुरु गरेको हो। विदेशमा अलपत्र परेका नेपालीहरू र क्वारेन्टाइनको मापदण्डका विषयमा छलफल गरी कार्ययोजना तयार गर्न मङ्गलबार समितिको बैठक सिंहदरबारमा बसेको छ। समितिका सचिव समेत रहनुभएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले भारत तथा तेस्रो मुलुकमा रहेका नेपालीहरूलाई ल्याउने विषयमा कार्ययोजना तयार गर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले विदेशबाट ल्याउने कामलाई व्यवस्थित गर्दै सङ्क्रमण फैलिन नदिने गरी क्रमशः ल्याउने ढङ्गको योजना ल्याउने तयारीको चरणमा रहेको समेत बताउनुभयो। मुलुक बाहिर रहनुभएका भारत तथा तेस्रो मुलुकमा रहनुभएका कामका सिलसिलामा जानुभएका, त्यसै गरी अध्ययनको सिलसिलामा जानुभएका, उपचार लगायत अन्य निजी भेटघाटको क्रममा विदेश जानुभएका, विदेशमा कूटनैतिक नियोग अन्तर्गत बसेर काम गरिराख्नुभएका, बिसन्चो बिरामी पर्नुभएका गर्भवती महिलाहरू र नेपालमा आफन्तहरू बितेर नेपाल आउनुपर्ने परिस्थिति पर्नुभएका त्यस्ता व्यक्ति महानुभावहरूलाई नेपालभित्र ल्याउने विषयमा कार्ययोजनाको अहिले छलफल भइरहेको अवस्था छ। त्यसलाई कसरी कुन ढङ्गले ल्याउँदा नेपालमा आउनेहरूलाई व्यवस्थित गर्दै त्यो सङ्क्रमण चाहिँ फैलिन पनि नदिने, उहाँहरूलाई आउनलाई पनि क्रमशः लिएर आउने, व्यवस्थित गर्दै ल्याउने ढङ्गको योजना तयारीको चरणमा हामी छौँ। आजको बैठकमा त्यो योजनाको उप छलफल भएका छन्। समितिको बैठकमा प्रदेश र स्थानीय तहमा बनेका क्वारेन्टाइनहरूलाई तोकिएको मापदण्ड अनुसार व्यवस्थित गर्ने विषयमा समेत छलफल भएको सचिव बिडारीले बताउनुभयो। क्वारेन्टाइनमा रहनेहरूको सुरक्षाको व्यवस्था, तथ्याङ्क राख्ने लगायतका काम नेपाली सेनाको उपस्थितिमा स्वास्थ्यकर्मीहरूको अगुवाईमा हुने गरी कार्ययोजना तयार गर्न लागि उहाँले बताउनुभयो। यस्तै क्वारेन्टाइनमा बस्नेहरूको बन्दोबस्तीको व्यवस्था, खानपिनको व्यवस्थापनमा सङ्घीय सरकारको आर्थिक सहयोग हुने र सम्बन्धित स्थानीय तहले जिम्मा लिने गरी व्यवस्थापन गर्ने किसिमका कार्ययोजना हुनेछ। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सरकारी तथ्याङ्क अनुसार कर्णालीमा खाद्य सङ्कट हुने अनुमान, कर्णालीवासीलाई रोग र भोकबाट मर्न नदिने मन्त्री केसीको भनाई। कर्णाली प्रदेशको दैलेखमा एक युवामा कोरोना संक्रमण पुष्टि, सरकार र आम नागरिकले थप संयमता अपनाउनु पर्नेमा डाक्टर केसीको जोड। एमसीसी पास गर्ने नगर्ने विषय अब संसदको भएको प्रधानमन्त्री ओलीको भनाई। नयाँ नक्सा जारी भए पनि भूमि फिर्ता ल्याउन सोचे जस्तो सजिलो नभएको उल्लेख।
विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई फिर्ता ल्याउन सरकारको गृह कार्य सुरु, संक्रमण फैलिन नदिने गरी कर्मश ल्याइने। हवस् त, अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।